हालै पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धि सम्बन्धमा प्रमुख प्रतिपक्षी दल र सत्ता पक्षका मान्यजीहरूले समेत उठाउनु भएको विषयमा सरकारको गम्भीर ध्यानआकर्षण भएको छ। सरकारको ध्यानआकर्षण गराउनु हुने सम्पूर्ण मान्यजीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र यस सन्दर्भमा विषयको यथार्थबारे निम्नानुसार स्पष्ट गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, नेपाल आयल निगमलाई पछिल्लो पटक मिति 2079 अषाढ 2 गते इन्डियन आयल कर्पोरेसनबाट प्राप्त मूल्य सूची अनुसार पेट्रोलको खरिद लागत मूल्य प्रति लिटर रु 209 रुपियाँ 28 पैसा, डिजेलको प्रति लिटर रु 202 रुपियाँ 16 पैसा र हवाई इन्धनमा प्रति लिटर रु 168 रुपियाँ 70 पैसा र एलपी ग्यासको प्रति सिलिन्डर रु 2551 रुपियाँ 15 पैसा पर्न गएको थियो। जसअनुसार मूल्य बढ्नुभन्दा पहिलेको स्थितिमा प्रति लिटर पेट्रोलमा करिब रु 31 रुपियाँ 28 पैसा, डिजेलमा करिब 37 रुपियाँ 16 पैसा र हवाई इन्धनमा 2 रुपियाँ 70 पैसा घाटा र एलपी ग्यासमा प्रति सिलिन्डर 751 रुपियाँ घाटा हुने अवस्था रही समग्रमा पेट्रोल पदार्थको कारोबारबाट नेपाल आयल निगमलाई 15 दिनको अनुमानित बिक्रीमा करिब रु 4 अर्ब 82 करोड रुपियाँ घाटा हुने अवस्था रहेको थियो। पेट्रोलियम पदार्थको बिक्रीबाट निगमलाई हुने नोक्सानीलाई मध्यनजर गर्दै मूल्य निर्धारण गर्न अधिकार सम्पन्न निगमको सञ्चालक समितिको मिति 2079 अषाढ 5 गतेको बैठकबाट 2079 अषाढ 6 गतेदेखि लागू हुने गरी पेट्रोलमा रु 21, डिजलमा रु 27 ले वृद्धि गरी नयाँ खुद्रा मूल्य पेट्रोलमा रु 179 र डिजेल मट्टीतेलमा 192 र हवाई इन्धनमा रु 19 ले वृद्धि गरी नयाँ खुद्रा मूल्य रु प्रति लिटर 185 कायम गरिएको थियो। आम नागरिकले प्रयोग गर्ने एलपी ग्यासमा निगमलाई प्रति सिलिन्डर 751 रुपियाँ अहिले पनि घाटा हुँदा समेत कुनै मूल्य वृद्धि नगरी यथावत राखिएको अवस्था थियो। अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य निरन्तर बढिरहेको र सो बमोजिम सर्वसाधारणको हितलाई ध्यानमा राखी मूल्य समायोजन नगर्दा निगमलाई ज्येष्ठ मसान्तसम्म करिब रु 50 अर्ब घाटा हुन गएको र इन्डियन आयल कर्पोरेसनलाई हाल 22 अर्ब बक्यौता रहेको व्यवहार समेत म सदन समक्ष जानकारी गराउन चाहन्छु। सोही कारण इन्डियन आयल कर्पोरेसनलाई पेट्रोलियम पदार्थ खरिद बापत तिर्नुपर्ने बकौदा रकम बढ्दै जाने देखिएको हुँदा आपूर्ति व्यवस्था सहज बनाइराख्नका लागि मूल्य समायोजन गर्दै जानुपर्ने बाध्यात्मक स्थिति निगमका सामुन्ने देखा परेको छ। सम्माननीय सभामुख महोदय, निगमले पेट्रोलियम पदार्थको नयाँ मूल्य कायम गर्नुभन्दा पहिला पेट्रोलियम पदार्थको धेरै मात्रामा बिक्री गरी घाटा गराएको र केही व्यापारीलाई अनुचित फाइदा पुर्याएको भन्ने केही मान्यज्यूहरूले उठाउनु भएको सन्दर्भमा निगमको प्रचलित कानुन नीति तथा पेट्रोलियम पदार्थको बिक्री सम्बन्धी परम्परा अनुरूप नै बिक्री गरिएको र निगमको कुनै पनि डिपो खाली नगरी बिक्री गरिएको व्यवहार जानकारी गराउन चाहन्छु। पेट्रोलियम पदार्थ बिक्री वितरण सम्बन्धमा प्रचलित निगमको पेट्रोलियम पदार्थ विक्रेता विनियमावली 2075 संशोधन सहित को विनियम 42 को 1 मा निगमले अन्तर्राष्ट्रिय बजारमा मूल्य तथा लागत मूल्य बमोजिम पेट्रोलियम पदार्थको द्वार मूल्य एक्स डेपोट ठुला उपभोक्ता मूल्य भन्सार छुट मूल्य कुनै आयोजना वा हवाई कम्पनी आदिलाई अलग अलग बिक्री मूल्य तोक्ने छ भन्ने उल्लेख छ भने 3 मा उपनियम 1 बमोजिम परिवर्तन भएको परिणामबाट पर्ने लाभ वा हानिको दायित्व विक्रेता स्वयंको नै हुनेछ। साथै निगमबाट विक्रेतालाई बिक्री गरिसकिएको पेट्रोलियम पदार्थको मूल्यमा परिवर्तन भएको कारणबाट उत्पन्न हुने हानि वा नोक्सानीको दायित्व निगमले वहन गर्ने छैन भन्ने नीतिगत व्यवस्था रहेको समेत यस सम्मानित सदन समक्ष जानकारी गराउन चाहन्छु। जसको कारण कसैले नाफा वा कसैले नोक्सानी हुने किसिमले नभई कानुन र नीतिगत व्यवस्था अनुरूप मूल्य निर्धारण तथा बिक्री हुने व्यवहार समेत स्पष्ट गर्न चाहन्छु।
पछिल्लो समय रुस युक्रेन युद्धका कारण सिर्जना भएको विश्व ऊर्जा सङ्कटका कारण निगमले प्राप्त गर्ने पेट्रोलियम पदार्थको मूल्य लगभग सबैजसो समय बढेर आइरहेको अवस्था छ। तर पनि निगमले आफू घाटामा रही कारोबार कार्य गरिरहेको बाध्यात्मक अवस्था म यस सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। मुलुकैभरि सबैभन्दा बढी पेट्रोलको खपत हुने काठमाडौँ उपत्यकामा निगमको थानकोट डिपोले मिति 2079 असाढ 5 गते आइतबार पेट्रोल 7,50,000 लिटर र डिजेल 8,50,000 लिटर बिक्री गरेको थियो भने मिति 79 असाढ 6 गते सोमबार पेट्रोल 8,40,000 लिटर र डिजेल 10,40,000 लिटर बिक्री गरेको रेकर्डबाट देखिन्छ भने मुलुकका अन्य स्थानहरूमा वर्षाको कारण खेतीपातीको समय भएको कारणले डिजेलको बिक्रीमा केही सामान्य खपत बढ्ने वा घट्ने भइरहने गर्दछ। यसरी बिक्री वितरण भइरहेको अवस्थामा स्टकबाट पेट्रोलियम पदार्थ बिक्री गरे पश्चात मूल्य बढ्ने गरेको भन्ने भनाइ सत्य नभएको बेहोरा म यस सम्बन्धित सदनलाई जानकारी गराउन चाहन्छु। अन्तर्राष्ट्रिय बजार अनुसार पेट्रोलको मूल्य बढेर प्राप्त हुँदा नेपालमा पनि बढाउने र घट्दा घटाउने प्रक्रिया निगमले विगतदेखि नै अवलम्बन गर्दै आइरहेको विषय हो। जसको विवरण निगमले आफ्नो वेबसाइटमा सबैलाई जानकारी प्राप्त गर्न सक्ने गरी राखेको बेहोरा पनि म यस सदनलाई जानकारी गराउन चाहन्छु। सम्मानित सभामुख महोदय, पेट्रोलियम पदार्थको मूल्यमा भएको वृद्धिको कारण सर्वसाधारणलाई पर्न गएको असुविधालाई ध्यानमा राख्दै सरकारद्वारा हाल पेट्रोलियम पदार्थमा लगाइँदै आएको कर समायोजन गरेर मूल्य घटाउने र उपभोक्तालाई राहत प्रदान गर्ने उद्देश्यले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको प्रस्तावमा मिति 2079-2-10 को मन्त्री परिषदबाट पारित भए अनुसार नै खुद्रा बिक्री मूल्यमा प्रति लिटर रु 10 ले घटाइसकेको छ, जुन हाल पनि कायम छ। सरकारी निकायले कम्तीमा पनि 20% पेट्रोलियम पदार्थ खपत कम गर्ने व्यवस्था मिलाउन नीतिगत निर्णय भइसकेको अवस्था छ। चालू आर्थिक वर्षको बजेट मार्फत पहिलो चरणमा सिंहदरबार स्थित सरकारी कार्यालयहरूबाट एलपी ग्यासको प्रयोग वैकल्पिक उपाय अवलम्बन गर्ने नीतिगत व्यवस्था गरिएको छ। निगम सञ्चालक समितिको निर्णय अनुसार एलपी ग्यासको घरायसी एवं व्यावसायिक प्रयोगका लागि अलग अलग मूल्य कायम गर्न समितिका सदस्यको संयोजकत्वमा सरकारवालाको प्रतिनिधित्व समेत हुने गरी उपसमिति गठन गरिएको छ र छिट्टै यो व्यवस्था व्यवहारमा ल्याइनेछ। मन्त्री परिषदबाट नेपालमा पेट्रोलियम पदार्थ र एलपी ग्यासको आपूर्ति सहज, पारदर्शी, व्यवस्थित र प्रभावकारी बनाउन नेपाल सरकारले अपनाउनु पर्ने अल्पकालीन र दीर्घकालीन नीतिगत, कानुनी एवं संस्थागत सुधार लगायतका विषयवस्तुहरू समावेश गरी प्रतिवेदन पेश गर्न नेपाल सरकारले राष्ट्रिय योजना आयोगका उपाध्यक्षको नेतृत्वमा एक उच्चस्तरीय अध्ययन कार्यदल गठन गर्ने निर्णय गरिसकेको बेहोरा समेत म जानकारी गराउन चाहन्छु। सम्मानीय सभामुख महोदय, सर्वसाधारणले खाना पकाउन प्रयोग गर्ने एलपी ग्यासको खपत न्यूनीकरण गर्ने र विद्युतको खपत बढाउन विद्युत महसुलमा सहुलियत दिई राहत प्रदान गर्ने, विद्युतीय चुलो लगायत विद्युतीय सामग्री प्रयोग बढाउनको लागि करमा छुट प्रदान गर्ने तथा बढी विद्युत प्रयोग गर्ने उद्योगलाई विद्युत महसुलमा छुट दिने जस्ता नीति लिएको बेहोरा समेत म सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। पेट्रोलियम पदार्थको सहज आपूर्ति तथा बुद्धिमत्तापूर्ण प्रयोगको लागि सरकारले अगाडि बढाएका नीति तथा कार्यक्रमहरूको कार्यान्वयनमा तथा पेट्रोलियम पदार्थको विवेकपूर्ण उपयोगका निमित्त समस्त उपभोक्ता वर्गमा समेत विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। सर्वश्रेष्ठ खाता खोलो है आज नै, सर्वश्रेष्ठ बचत र मुक्ति